आज चाहिँ स्वर्गीय पिता यो पृथ्वीमा आउनु भएर 37 वर्षीय सुसमाचारको कार्य समाप्त गर्नुभई स्वर्ग उचालिनु भएको अर्थपूर्ण दिन हो। यसकारण आज सम्पूर्ण सियोनका सन्तानहरूले पिता परमेश्वरको इच्छालाई पुनः एकपटक आफ्नो हृदयमा खोपेर हामीलाई सुम्पनु भएको यो सुसमाचारको मिसनको अर्थलाई बाइबलको अगमवाणी र शिक्षा मार्फत मनन गर्ने समय लियौं। व्यवस्था अध्याय 28 मा गएर परमेश्वरको इच्छा पत्ता लगाउँदै हामीले आशिष पाएपछि सबै माझ परमेश्वरको आशिष बाँड्ने परमेश्वरका समाचार वाहकहरू हुन सकौं। व्यवस्था 28 को 1 को वचन हेरौं। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होशियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई कसो गर्नुहुनेछ? पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ भनिएको छ। सन् 2016 को डिसेम्बर महिनामा परमेश्वरले मलाई युएनमा गएर वक्तव्य दिने मौका प्रदान गर्नुभएको थियो। म एकदम खुसी साथ त्यहाँ गएर आएँ। त्यहाँ गएर दिएको वक्तव्य नै हाम्रा परमेश्वरप्रति गर्व गरेको कुरा थियो। यहाँ हेर्दा उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ भनिएको छ। 2 को वचन हेर्ने हो भने परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले शहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। यदि हामी परमेश्वरको शिक्षा अनुसार मात्र जियौं भने भित्र आउँदा र बाहिर जाँदा पनि हामीले आशिष पाउनेछौँ। आशिषले हर बखत हामीलाई पछ्याउनेछ। पिताले 37 वर्षसम्म यो सुसमाचारलाई नेतृत्व गर्नुहुँदै हामीलाई जानकारी दिनुभएको शिक्षाहरूमध्ये एउटा महत्त्वपूर्ण शिक्षा नै सबै जातिहरूमाझ आशिष बाँड्नु भन्ने शिक्षा थियो। व्यवस्था अध्याय 28 मा भित्र आउँदा र बाहिर जाँदा पनि आशिष पाउन सकिने एउटा महत्त्वपूर्ण शर्त रहेको छ। त्यो के हो त? परमेश्वरको वचन पालन गर्नु हो। परमेश्वरको वचनलाई हामीले सही तरिकाले पालन मात्र गर्यौं भने भित्र आउँदा र बाहिर जाँदा पनि हामीले आशिष पाउनेछौँ भनिएको छ। लगातार 7 देखि हेरौं। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीमाथि एक बाटो आउनेछन् तर तिमीबाट 7 बाटा भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैं तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। यदि हामीहरू परमेश्वरको वचनमा पूर्ण रूपले आज्ञाकारी भयौं भने यो सुसमाचार सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यथाशीघ्र प्रचार हुनेछ। परमेश्वरले आश्चर्यजनक रूपमा बाटो खोलिदिनु भएर थुप्रै सियोनका सन्तानहरूलाई सत्यताभित्र बोलाउनुहुनेछ। हामीहरू परमेश्वरको वचन अनुसार कार्य गर्ने र उहाँले दिनुभएको शिक्षा अनुसार मात्र जिउने होऔं। त्यसो गरेमा हामीले भित्र आउँदा र बाहिर जाँदा पनि सधैँ आशिष पाउनेछौँ। यो नै परमेश्वरको प्रतिज्ञा हो। त्यसै गरी परमेश्वरले हामीलाई पुच्छर होइन तर शिर तुल्याउनेछु भन्नुभएको छ। हामी त्यो वचन पनि एकपटक हेरौं कि 11 मा हेर्ने हो भने तिमीहरूलाई दिन्छु भने तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान, गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ।
तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिल्यै फेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर। दाजुभाइ तथा दिदीबहिनीहरू, यो कसले गर्नुभएको प्रतिज्ञा हो त? परमेश्वरले गर्नुभएको प्रतिज्ञा झुटो हुन सक्दैन। उहाँले त्यो निश्चित पूरा गर्नुहुन्छ। भित्र आउँदा र बाहिर जाँदा पनि हामीले आशिष पाउनेछौँ। अनि उहाँले हामीलाई सारा जातिहरूमध्ये पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ भन्नुभएको छ। हाम्रो परमेश्वरको मण्डलीले यस्तो आशिष पाएर प्रचार गरिरहेकोले सारा संसारका मानिसहरूले अहिलेसम्म प्रतीक्षा गरेको परमेश्वरको साँचो सत्यता बल्ल भेट्टायौँ भन्दै खुसी मनाइरहेको त्यस्तो सियोनको सुगन्ध विश्वभरिबाट ओइरिरहेको छ नि, होइन र? यसकारण पितामाताले कसरी यो सुसमाचारलाई पूरा गर्नुहुन्छ र डोर्याउनुहुन्छ होला भन्दै हामीहरू अपेक्षा गरिरहेका छौँ। परमेश्वरले अरूभन्दा पहिला हामी सन्तानहरूलाई अग्रसर भएर आशिष पाउने स्थानमा खडा हुनु भन्नुभएको छ। यदि हामीहरू पहिला परमेश्वरको वचनमा आज्ञाकारी हुँदै जियौँ र परमेश्वरको शिक्षालाई पछ्यायौँ भने परमेश्वरले हामीलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। अनि हाम्रा विरुद्धमा आउने शत्रुहरू एक बाटो आए पनि हामीबाट 7 बाटा भाग्नेछन्। परमेश्वरले तिनीहरू चारैतिर भाग्नेछन् भनेर भन्नुभएको छ। व्यवस्था अध्याय 28मा दिनुभएको प्रतिज्ञा चाहिँ झुट नभएको प्रतिज्ञा हो, जुन परमेश्वरले नै बाँध्नु भएको हो। परमेश्वरले यो कसरी पूरा गर्नुहुन्छ भन्ने कुरा हाम्रा सृष्टिकर्ता एलोहिम परमेश्वरको शक्ति भन्ने यो विषयद्वारा यदि हामीले परमेश्वरप्रति विश्वास लियौँ भने व्यवस्था अध्याय 28मा दिनुभएको प्रतिज्ञाको वचनलाई सजिलैसँग बुझ्न सक्नेछौँ। हामी यसैया 40को 15मा हेरौँ। जाति जाति त बाल्टीको एक थोपो पानी जस्तै छन्, तिनीहरू तराजुमा टाँसिएका धुलो जस्तै छन्। उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ। सारा जातिहरू उहाँको सामुन्ने केही पनि होइनन्। उहाँले तिनीहरूलाई बेकामका र केही न केहीका ठान्नुहुन्छ भनिएको छ। यसैया 40को 15को वचनद्वारा परमेश्वरले मानव जाति माझ प्रसार गर्न चाहनु भएको सन्देश नै यो पृथ्वी परमेश्वरको नजरमा केवल एक सूक्ष्म अस्तित्व हो भन्ने कुरा हो। परमेश्वरको दृष्टिकोणमा यो पृथ्वी बाल्टीको एक थोपो पानी जस्तै छ। हामीले पनि परमेश्वरको जस्तै दृष्टिकोण लियौँ भने प्रचार कार्य कसरी सजिलैसँग पूरा हुन सक्छ भन्ने कुराको जवाफ पाउन सक्नेछौँ। पृथ्वीको आकारलाई हेर्ने हो भने यसको व्यास 12,760 किलोमिटर रहेको छ। अहिलेसम्म जिउने क्रममा हामीले पृथ्वीभित्रै सीमित रहेर पृथ्वीलाई हेरेका थियौँ र सोचेका थियौँ। तर आज आफ्नो दृष्टिकोणलाई अलि परिवर्तन गर्दै पृथ्वी बाहिर रहेर एकपटक पृथ्वीलाई हेरौँ। यो चाहिँ शनि ग्रहबाट पृथ्वीलाई हेर्दाको दृश्य हो। शनि ग्रहबाट हेर्दा पृथ्वी यति सानो देखिन्छ। यति सानो ठाउँमा असङ्ख्य मानिसहरूको बाक्लो बस्ती रहेको छ। यसभित्र आफ्नो अधिकारमाथि गर्व गर्दै अरू मानिसहरूलाई निचो दृष्टिले हेर्ने मानिसहरू पनि छन् भने आफ्नो धन सम्पत्तिमाथि गर्व गर्ने मानिसहरू पनि छन्। तिनीहरूले जे गरे पनि ती सबै यो एउटा बिन्दु जत्रो पृथ्वीभित्र भइरहेको कुरा हो। यो चाहिँ हाम्रो पृथ्वी रहेको सौर्यमण्डल हो। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण अनि अर्को के हो त? वरुण। यी सबै ग्रहहरूलाई त्यसको वास्तविक आकारको आधारमा यसरी सङ्कुचन गरिएको हो।
यहाँहरूले हेर्नुहुँदा पृथ्वीको आकार ठुलो छ कि सानो छ त? शनि ग्रहको आकार ठुलो छ अनि बृहस्पतिको आकार बढेमानको छ। यदि परमेश्वरले हामीलाई बृहस्पति अथवा शनि ग्रहमा प्रचार गर्न भन्नुभएको भए उक्त ग्रहको अन्तिम छेउसम्मै प्रचार गर्नुपर्ने भएकोले हामीले केही दशक अथवा केही शताब्दी अझ धेरै परिश्रम गर्नुपर्ने हुन्थ्यो। तर यो सानो पृथ्वीमा सामरिया र पृथ्वीको अन्तिम छेउसम्म प्रचार गर भन्नुभएको छ। यो कति धन्यको कुरा हो। यति सानो ठाउँमा बसोबास गर्दै सफल मानिस, सफलता हासिल गर्न नसकेको मानिस, अधिकार प्राप्त मानिस, अधिकार नभएको मानिस, धनाढ्य मानिस, धन सम्पत्ति नभएको मानिस भन्दै मानिसहरूलाई वर्गीकरण गर्ने गरिन्छ, जुन दुःखलाग्दो कुरा हो। यी सबै यति सानो पृथ्वीभित्र भइरहेका कुराहरू हुन्। यो पृथ्वीमा सबैभन्दा धेरै पैसा कमाएको मानिस को हो भनेर सोध्दा मानिसहरूले माइक्रोसफ्ट कम्पनीका मालिक बिल गेट्स हुन् भनेर जवाफ दिन्छन्, किनभने उनले एक वर्षमा कमाउने मुनाफा हाम्रो कल्पनाभन्दा बाहिर छ। यसकारण मानिसहरूले उनलाई संसारकै सबैभन्दा धनी मानिस भनेर बुढी औँला उचाल्दै देखाउने गर्छन्। त्यसो भए के बिल गेट्स सफल मानिस हुन् त? मेरो विचारमा ममा उनीप्रति कुनै व्यक्तिगत नराम्रो भावना छैन, तर हाम्रो आत्मिक दृष्टिकोणमा बिल गेट्स सफल हुनको निम्ति उनले हाम्रो सत्यता ग्रहण गर्नुपर्छ। सत्यता ग्रहण गरेमा बल्ल उनी सफल मानिस हुन् भन्न सकिन्छ। अहिले चाहिँ सफल मानिस भन्न अलि गाह्रो छ। बिल गेट्सले आफ्नो सारा धन सम्पत्ति खर्चेर यो पृथ्वीलाई किने भने पनि कति जति किन्न सक्छन् होला र? के उनले पृथ्वीको आधा भाग किन्न सक्छन् होला? यसकारण परमेश्वरले हामीलाई यो सानो पृथ्वीमा मात्र आफ्नो दृष्टिलाई केन्द्रित नगर्नु भन्नुभएको हो। हामीले आफ्नो दृष्टिकोणलाई फराकिलो पारेर स्वर्गीय संसारलाई हेर्न सक्नुपर्छ। यस पृथ्वीका कुराहरू एकदमै साना हुन् र खासै मूल्यवान छैनन्। साँच्चै ठुलो आशिषको चाह गर्ने मानिसहरू हो भने माथिको कुरा, स्वर्गका कुराहरूको पछि लाग्नुपर्छ। यहाँहरूले हेर्नुहुँदा यो पृथ्वी कस्तो छ? यसलाई बृहस्पतिसँग तुलना गरी हेर्दा कस्तो छ त? अनि फेरि शनि ग्रहसँग तुलना गरी हेर्दा कस्तो छ त? यो एकदमै सानो छ, सानो बच्चा हो। अहिले यो ब्रह्माण्डमा तैरिरहेको छ। हवाई जहाज चढेर विदेश भ्रमणमा जानु त मेरो जीवनभरको चाहना हो भन्ने कोही हुनुहुन्छ होला, तर त्यस्तो सपना देखिरहन आवश्यक छैन। हामीहरू अहिले ब्रह्माण्डको भ्रमण गरिरहेका छौँ। पृथ्वीको स्थानलाई राम्ररी हेर्नुहोस् त, के यो ब्रह्माण्डमा तैरिरहेको छैन र? अहिले हामी ब्रह्माण्डको भ्रमण गरिरहेका छौँ। मानिसहरूले महसुस गर्न नसकेकोले हवाई जहाज चढेर विदेशमा एकपटक जान पाए त, जेजु टापुमा एकपटक जान पाए त भन्ने गर्छन्। तर वास्तवमा अहिले हामीहरू अन्तरिक्षको अक्षमा घुमिरहेका छैनौँ र? हामीहरू 365 दिनमा वर्षमा एकपटक सूर्यलाई एक फन्को मारिरहेका छौँ। यस्तो यात्रा निरन्तर जारी भइरहेको छ। यो पृथ्वी भन्ने सानो ग्रहको सम्बन्धमा परमेश्वरले यसैया अगमवक्ता मार्फत 2700 वर्ष अघि नै यो पृथ्वी बाल्टीको एक थोपा पानी जस्तै छ, तराजुमा टाँसिएको धुलो जस्तै छ भनेर जानकारी दिनुभएको थियो। त्यसो भए यो सौर्यमण्डललाई सञ्चालन गर्नुहुने र सृष्टि गर्नुहुने को हुनुहुन्छ होला? यस्तो ब्रह्माण्डको संसारलाई सृष्टि गर्नु भएर सञ्चालन गर्नुहुने व्यक्ति नै पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ नि, होइन र? यो सौर्यमण्डललाई मात्र हेर्ने हो भने पनि पृथ्वी एकदमै सानो छ। अब यसको क्षेत्रलाई थोरै अझ विस्तार गरी हेरौँ। ब्रह्माण्डलाई बुझ्नको निम्ति सर्वप्रथम प्रकाशको बारेमा बुझ्न आवश्यक छ। यो पृथ्वी एकदमै सानो भएकोले यो पृथ्वीमा ब्रह्माण्डलाई नाप्न सक्ने त्यस्तो कुनै रुलर छैन। यसकारण परमेश्वरले 1 सेकेन्डमा 3 लाख किलोमिटरको यात्रा गर्ने प्रकाश भन्ने रुलर बनाउनु भएको छ। प्रकाशले 1 सेकेन्डमा पृथ्वीलाई 7.5 फन्को मार्न सक्छ भनिन्छ नि।
प्रकाशले 1 वर्षमा यात्रा गर्ने दूरी भनेको 9 नील 4 खरब 60 अरब किलोमिटर हो। यो चाहिँ ताराहरू बीचको दूरीलाई नाप्नको निम्ति परमेश्वरले बनाउनु भएको रुलर हो। पृथ्वीभित्र चाहिँ हामीलाई यस्तो रुलरको आवश्यकता छैन। प्रकाशले 1 वर्षमा यात्रा गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। प्रकाशले 1 वर्षमा 9 नील 4 खरब 60 अरब किलोमिटरको दूरी पार गर्छ। हाम्रो सौर्यमण्डल र हाम्रो ग्रह पृथ्वी रहेको आकाश गङ्गालाई एकपटक राम्ररी हेरौँ। भारत र नेपालको भ्रमणमा छँदा मैले त्यहाँका सन्तानहरूमा टाढाको वस्तुलाई पनि देख्न सक्ने राम्रो दृष्टि छ भन्ने सुनेको थिएँ। त्यसैले मैले सन्तानहरूलाई यहाँहरूको दृष्टि राम्रो छ भन्ने सुनेको थिएँ। एकपटक हाम्रो आकाश गङ्गामा पृथ्वी कहाँ छ खोजी हेर्नुहोस् त भनेर प्रश्न गरे। हाम्रो आकाश गङ्गाभित्र पृथ्वी। यहाँहरूले पनि आज एकपटक खोजी हेर्नुहोला। यो आकाश गङ्गाभित्र हाम्रो पृथ्वी कहाँ छ भनेर पत्ता लगाउन सकिने कुनै उपाय छैन। पत्ता लगाउन नसक्नुको कारण चाहिँ यो एकदमै सानो भएकोले गर्दा हो। तर यो पृथ्वीमा थोरै अधिकार पाउँदैमा, अरूभन्दा थोरै अझ धन सम्पत्ति हुँदैमा मानिसहरू घमण्ड गर्ने गर्छन्। तर यदि हामीले आफ्नो आत्मिक आँखा खोलेर हेर्यौँ भने साँचो सफलता हासिल गर्नको निम्ति हामीले के खोज्नुपर्छ भन्ने कुराको जवाफ हाम्रा परमेश्वरले दिनुहुनेछ। किन हाम्रा परमेश्वरले यो पृथ्वीको कुराभन्दा स्वर्गका कुराहरूको खोजी गर भन्नुभएको होला? पृथ्वीबाट बाहिर रहेर पृथ्वीलाई हेर्ने हो भने हामीले त्यसको जवाफ सजिलैसँग पाउन सक्छौँ। हाम्रो आकाश गङ्गाको व्यास 1 लाख प्रकाश वर्ष छ भन्ने गरिन्छ। प्रकाशले 1 लाख वर्षसम्म यात्रा गरेमा मात्र त्यो आकाश गङ्गाको एक कुनादेखि अर्को कुनासम्म पुग्न सक्छ भन्ने गरिन्छ। के यो साँच्चै अद्भुत, विशाल र आश्चर्यको संसार होइन र? यस्तो संसार कसले सृष्टि गर्नुभएको हो त? एलोहिम परमेश्वर। यो नै पिता परमेश्वर र माता परमेश्वरले सृष्टि गर्नुभएको संसार हो। यसलाई कसले सञ्चालन गरिरहनु भएको छ त? परमेश्वरले। यदि एउटा मात्रा वा एउटा बिन्दु मात्र फरक पर्न गयो भने पनि ताराहरू एक आपसमा ठोक्किन पुग्छन्। ताराहरू विस्फोट हुन्छन्। यसरी ताराहरू एक अर्कासँग नठोक्कियोन् भनेर एकदम सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नुहुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ। तर यस्तो संसारलाई आपसे आप बनेको हो, यो त प्रकृतिको देन हो भन्ने मानिस मूर्ख मानिस हो। हाम्रो आकाश गङ्गामा सूर्य जस्ता ताराहरू 2 खरब जति छन् भन्ने गरिन्छ। यसकारण पृथ्वीकै शीर्षस्थ मानिस भए पनि एउटा सानो बिन्दुमा हुर्रे भनेर कराए सरह हो। यदि ती 2 खरब ताराहरू गन्ने हो भने 1 सेकेन्डमा एउटा तारा गने तापनि सबै ताराहरू गन्न 6000 वर्षभन्दा बढी समय लाग्छ भन्ने गरिन्छ। ती ताराहरूको सङ्ख्या थोरै होइन भन्ने कुरा बताउन खोजेको हुँ। 6000 वर्ष भनेको आदमदेखि अहिलेसम्मको समय हो। हाम्रो विश्वासका पहिलो पुर्खा आदमको समयदेखि अहिलेसम्म हाम्रो आकाश गङ्गामा भएका ताराहरूलाई 1 सेकेन्डमा एउटा गर्दै गन्दै आएको भए पनि अहिलेसम्म सबै गनिसकेको हुने थिएन। यस्तो संसार बनाउनु हुने परमेश्वर साँच्चै आश्चर्यको र महान हुनुहुन्छ नि, होइन र? उहाँ परमेश्वरलाई हामीहरू पिता माताको रूपमा सेवा गरिरहेका छौँ। हाम्रो आकाश गङ्गालाई मात्र हेर्ने हो भने पनि यो आश्चर्यको र विशाल संसार हो। अब यहाँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। के यहाँहरू यस्तो संसार परमेश्वरले सृष्टि गर्नुभएको हो र उहाँले नै यसलाई सञ्चालन गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्नुहुन्छ? विश्वास लाग्छ? अब दोस्रो प्रश्न, के यहाँहरू परमेश्वरको शक्तिमा विश्वास गर्नुहुन्छ? परमेश्वरसँग कस्तो शक्ति छ भने विश्वास गर्नुहुन्छ? एलोहिम परमेश्वरले सारा ब्रह्माण्ड सृष्टि गर्नुभयो र उहाँ नै सारा ब्रह्माण्डलाई सञ्चालन गर्नुहुने परमेश्वर हुनुहुन्छ। यसैया अध्याय 40 अनुसार पृथ्वी चाहिँ बाल्टीको 1 थोपा पानी र तराजुमा टाँसिएको सानो धुलो जस्तो मात्र हो। पृथ्वीलाई त्यसरी सोच्नुहुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ। के यहाँहरू साँच्चै पिता परमेश्वर र माता परमेश्वरले
सारा ब्रह्माण्ड सृष्टि गर्नुभएको हो र उहाँहरूसँग त्यसलाई सञ्चालन गर्ने शक्ति छ भन्ने विश्वास गर्नुहुन्छ। आज यस ठाउँमा उपस्थित सबैले धेरै आशिष पाउनुहुन्छ जस्तो लाग्छ। हामीहरू पितामाता परमेश्वरका सन्तानहरू हौं। के यहाँहरू यो यथार्थतालाई पनि विश्वास गर्नुहुन्छ? त्यसो भए पितामाताको शक्तिद्वारा हामीले विश्वभरिका मानिसहरूलाई प्रचार गर्ने मिसन निश्चित पूरा गर्न सक्छौं। किनभने परमेश्वरले कस्तो वचन दिनुभएको छ त? युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु, म निश्चय नै तँलाई सहायता गर्नेछु भन्नुभएको छ। ब्रह्माण्डलाई एउटा ठूलो तस्बिरमा हेर्नुहोस्। यस्तो संसारलाई सञ्चालन गर्नुहुने र सृष्टि गर्नुहुने परमेश्वरले हामीलाई सहायता गर्ने प्रतिज्ञा गर्नुभएको छ। व्यवस्था अध्याय 28मा भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ भनिएको छ नि, होइन र? हाम्रो जीवनयापन, हाम्रो जिन्दगी परमेश्वरको वचन अनुरूप हुँदा अनि हामीले परमेश्वरको वचन, आज्ञा र धर्मविधि सही तरिकाले पालन गर्दा भित्र आउँदा र बाहिर जाँदा पनि हामीले आशिष पाउन सक्छौं। परमेश्वरले हामीलाई सारा जातिहरूमाझ उच्च पार्नुहुनेछ अनि हामीलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। अनि हाम्रा शत्रुहरू हामीमाथि एक बाटो आउनेछन् तर हामीहरूबाट 7 बाटा भाग्नेछन्। यस्तो संसारलाई सृष्टि गर्नु भएर सञ्चालन गर्नुहुने एलोहिम परमेश्वरलाई हामी विश्वास गरिरहेका छौं नि, होइन र? उहाँ परमेश्वरले म निश्चय नै तँलाई सहायता गर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। संसारका मानिसहरूले परमेश्वरको मण्डली कमजोर देखिन्छ, यो चाँडै हराउँछ होला भन्ने गर्छन्। पिताले सुसमाचार प्रचार गर्नु भएर स्वर्ग उचालिनु हुँदा अनि माताले प्रारम्भिक दिनहरूमा सुसमाचार प्रचार गर्नुहुँदा पनि असंख्य मानिसहरूले हाम्रो परमेश्वरको मण्डलीको बारेमा त्यसरी भनेका थिए। तर पिताले त्यस्ता कुराहरूको कति पनि वास्ता नगर्नु भई जातिहरू ओइरिएर आउनेछन्, राजाहरू आउनेछन् भन्ने अगमबाडी हामीलाई लगातार सुनाइदिनुहुन्थ्यो। हामीहरू त्यो अगमबाडीको वचन सुनेर हुर्केका हुनाले अनि अगमबाडीका वचनहरू सुन्दै पिताबाट शिक्षा पाएका हुनाले अमेरिकामा सुसमाचार बीजारोपण गर्न जाँदा पनि अनि विदेशमा सुसमाचारको निम्ति मिसनरीहरू पठाउँदा पनि त्यस्तो विश्वास लिएका थियौं। हाम्रो शक्तिद्वारा गर्नेछौं भन्ने नसोचिकन पितामाताले गर्नुभएको प्रतिज्ञालाई विश्वास गर्दै जानेछौं भन्ने त्यस्तो विश्वास लिएर जाँदा अहिले विश्वभरिबाट थुप्रै जातिहरू पितामाताको काखतिर दौडिँदै आइरहेका छन्। यो चाहिँ म तँलाई सहायता गर्नेछु भन्नुभएको प्रतिज्ञालाई विश्वास गरेकोले गर्दा हो। सर्वशक्तिमान परमेश्वर हाम्रो साथमा रहनु भएर हामीलाई सहायता गरिरहनु भएको छ। यदि सानो बालकले आफ्नो बुबा आमालाई सघाउन मन लागेर कुचो बोकेर बढार्न लाग्यो भने त्यस बालकलाई गाह्रो कामको जिम्मा दिने बुबा आमा हुन्छन् र? बरु बालकले गर्न सक्ने एकदमै सजिलो र हलुका काम जिम्मा दिनुहुन्छ नि। प्रचारको सम्बन्धमा पनि त्यस्तै हो। मैले पनि गर्न सक्छु, यहाँहरूले पनि गर्न सक्नुहुन्छ, हामी सबैले गर्न सक्छौं। परमेश्वरले यी कार्यहरूलाई यसरी बनाइराख्नु भएको छ। अझ बल गर्दै सबैलाई परमेश्वरको अमूल्य आशिषित वचन सुनाउने यहाँहरू र म हुन सकौं। यशाया 14:24मा यसरी लेखिएको छ, सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानु भएको छ, जो योजना मैले बनाएको छु त्यो निश्चय नै पूरा हुनेछ, जो अभिप्राय मैले गरेको छु त्यो स्थिर रहनेछ। किनभने सर्वशक्तिमान परमप्रभुले अभिप्राय राख्नु भएको छ र कसले त्यसको खण्डन गर्न सक्छ? उहाँको हात पसारिएको छ र कसले त्यो फर्काउन सक्छ र? त्यो निश्चित पूरा हुन्छ भनेर जोड दिनुभएको वचन होइन र? पिताले स्वर्गीय संसारबाट आएका पाहुनाहरू भन्ने पुस्तकको अध्याय 3मा यसरी भन्नुभएको छ, खगोल शास्त्रीहरूको भनाइ अनुसार यो पृथ्वी रहेको आकाश गंगाको व्यास 1,00,000 प्रकाश वर्ष छ। यो आकाश गंगाभित्र सूर्य जस्ता ताराहरू करिब 2 खरब छन् र विशाल ब्रह्माण्डभित्र चाहिँ आकाश गंगा मात्रै पनि 2 खरब छन्। आँखाले नदेखेको, कानले नसुनेको र मानिसले मनमा नसोचेको कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ भनेर लेखिए जस्तै संसार हो। यस्तो संसार सृष्टि गर्नुभएका परमेश्वर, यस्तो संसारलाई सञ्चालन गर्नुहुने परमेश्वर,
उहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको र तयार पार्नुभएको आशिषित संसारतर्फ जोडका साथ अघि बढौँ। यो पृथ्वी भन्ने सानो ग्रहमा हामी मानव जातिहरू जिरहेका छौँ। परमेश्वरले हामीलाई सबै माझ आशिष बाँड्नु भन्नुभएको छ। तिनीहरूले उक्त आशिषको उपहारलाई स्वीकारे भने तिनीहरूको भविष्य उज्जवल हुनेछ, तर स्वीकारेनन् भने तिनीहरूले सदा सर्वदाको निम्ति मौका गुमाउन पुग्नेछन्। परमेश्वरले हामीलाई यस्तो महान विशेषाधिकार दिनुभएको छ अनि सारा मानव जातिलाई प्रचार गर्ने मिसन सुम्पनु भएको छ। यसकारण प्रचार गर्न जाँदा हामीले कस्तो मनस्थिति लिनुपर्छ त? यो आशिष ग्रहण गर्नु भएन भने तपाईलाई घाटा हुनेछ। यो कुनै सामान्य घाटा होइन। अनन्त अग्निकुण्डमा जानु बाहेक अर्को विकल्प रहँदैन। परमेश्वरले तयार पार्नु भएको यो स्वर्गीय आशिष ग्रहण गरेर त्यो उपभोग गर्नुहोस् भने आशिष बाँड्दै हिँड्ने मानिसहरू नै हाम्रो सियोनका परिवारहरू हुनुहुन्छ। सुकरातले तिमी आफैलाई चिन भनेका थिए। हामीले आफूलाई चिनेको हुनाले आफूप्रति गर्व गरिरहन आवश्यक छैन, अरूलाई दबाउन र हानि पुर्याउन आवश्यक छैन। ब्रह्माण्डमा यो पृथ्वी भन्ने एकदमै सानो क्षेत्रमा हामीहरू जिरहेका छौँ। यस्तो सानो ठाउँमा हामीहरू केवल एक पटकको जिन्दगी जिरहेका छौँ। एक पटकको जिन्दगी के को निम्ति जिउनुपर्छ होला? बुद्धिमानीपूर्वक र अति उचित तवरले जियौँ भन्न सक्नको निम्ति हामीले कस्तो जिन्दगी जिउनुपर्छ होला? यसको निम्ति परमेश्वरले हामी सन्तानहरूलाई मानव जातिमा परमेश्वरको आशिष बाँड्नु भन्नुभएको छ। यसकारण हामीले गरिरहेको कार्यलाई बाइबलमा प्रचार भन्ने नाउँ दिइएको छ। प्रचार चाहिँ त्यत्तिकै गर्ने कार्य होइन, तर मानव जातिमा आशिष बाँड्ने कार्य हो। तिनीहरूले स्वीकारे भने परमेश्वरबाट अकल्पनीय आशिषहरू पाउनेछन्। तिनीहरूले अर्को आयामिक संसारको उत्तराधिकार प्राप्त गर्नेछन्। अस्तित्वमा भए पनि नभए पनि कुनै फरक नपर्ने यो सानो ग्रह पृथ्वीमा परमेश्वरले रुचि देखाउनु भएको छ। यो यथार्थता आफैमा साँच्चै महान अनुग्रह होइन र? हामीलाई आशिष दिन र अनन्त मृत्यु भोग्नुपर्ने भएका पापी हामीहरूलाई बचाउनको लागि परमेश्वर शरीर धारण गरी यो पृथ्वीमा आउनुभयो। यसै कारण स्वर्गका स्वर्गदूतहरू समेत हामीप्रति लालायित हुन्छन्। हाम्रा परमेश्वरले यस पृथ्वीमा आउनु भएर कति निचो जिन्दगी जिउनुभयो। उहाँले कसैलाई पनि कहिल्यै दमन गर्ने वा सताउने गर्नु भएन। मानव जातिप्रति उहाँले केवल दया र कृपा दर्शाउनु भयो। उहाँले सतावट र कठिनाई भोग्नु भए तापनि हामीलाई उहाँको आशिषतर्फ प्रबुद्ध गराउनमा सम्पूर्ण प्रयत्न लगाउनु भयो। पिता आन्साङहुङज्यू यस पृथ्वीमा आउनु भएर उहाँले 37 वर्षसम्म त्यस्तो जीवन जिउनु भयो। पिताको इच्छाप्रति आज्ञाकारी भएर विश्वभरिका सबै मानिसहरूलाई जीवनको आशिषित खबर सुनाउने म र यहाँहरू हुनेछौँ भन्ने गहिरो आशा गर्दछु। यो संसारको काम अनिश्चित हुन्छ। मानिसहरू भविष्यप्रति अनभिज्ञ भई दिनहुँ त्यत्तिकै जिरहेका छन्। तर हामी चाहिँ नि त हाम्रो भविष्य सुनिश्चित छ, एकदमै स्पष्ट र सुनिश्चित छ। सुसमाचार सामरिया र पृथ्वीको अन्त्यसम्म के हुनेछ त? सबै प्रचार हुनेछ। हाम्रा हराएका स्वर्गीय परिवारहरू सबै खोजिनेछन्। उनीहरू संसारको प्रत्येक ठाउँबाट ओरिएर आउनेछन्। यरुसलेमको सत्यताको ज्योति देखेर उनीहरू त्यो ज्योतितर्फ आउनेछन्। अनि 1 थेसलोनिकी 4को वचन मार्फत आज माताले दिनुभएको वचन हेर्दा हामी प्रभुलाई भेट्न बादलमा उठाइ लगिनेछौँ। यो प्रतिज्ञा र आशिषलाई हामी सधैँ याद गरौँ। हाम्रो भविष्य यो सानो पृथ्वीमा सीमित छैन, त्यो ब्रह्माण्डमा आश्चर्यजनक रूपले फैलनेछ। हाम्रो भविष्य अति उत्तम हुने भएकोले 1 कोरिन्थीको पुस्तकमा आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका भनेर लेखिएको छ।
परमेश्वरले हाम्रो निम्ति यस्तो महिमित स्वर्गीय संसार तयार पार्नु भएको छैन र? प्रेरित पावलले तेस्रो स्वर्गको वैभव देख्दा उनी चकित भएका थिए। त्यसपछि उनले कसो गरे त? उनी सुसमाचार कार्यमा मर्न समेत तयार भए। पृथ्वीको दृष्टिकोणबाट हेर्दा प्रेरित पावल असल घराना र विशिष्ट कुलका व्यक्ति थिए। भौतिक अधिकार र धन सम्पत्तिको सम्बन्धमा उनी उच्च स्थानमा थिए। तर तेस्रो स्वर्गको वैभव देखेपछि उनले ती सबै त्यागे अनि यो पृथ्वीलाई अन्तरिक्षबाट हेरे। त्यो देखेपछि उनले यो संसारको शीर्षस्थ व्यक्ति हुनुको अर्थ के छ र? म परमेश्वरको अनन्त राज्यतर्फ दौडनेछु। परमेश्वरले खोलिदिनु भएको विशाल संसारतर्फको बाटोमा म दौडनेछु भनेर सोचे। उनले परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु भनेर बाइबलमा लेखे। यहाँहरू र मैले केवल एकपटकको मेरो जिन्दगीलाई अझ इनाम पाउने तरिकाले अर्थपूर्ण ढङ्गले कसरी जिउन सक्छु होला भनेर पुनः एकपटक सोचौँ। अहिलेसम्म यो सत्यताप्रति अनभिज्ञ भई सांसारिक थोकहरूको निम्ति मात्र जिरहेका मानिसहरूलाई स्वर्ग राज्यको विषयमा परिश्रमका साथ थाहा दिने त्यस्तो आशिषित वर्ष हुनेछ भन्ने आशा गर्दछु। त्यसो गर्यौं भने सबै मानिसहरू पितामाताको अँगालोमा फर्किआउनेछन्। त्यसो गरेर एकसाथ स्वर्गीय आशिष र महिमामा रमाहट गर्ने हामीहरू हुन सकौँ भन्ने चाहन्छु। धेरै आशिष पाउनुहोस्। धन्यवाद।